What's up, man? Welcome to my new video. Right now, अगले वीडियो में जब बनाने की बात थी अने तो उनसे नहीं किरी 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 साउंड आया बनेगा थी और तो मेरे बाड़ा आया कोई ना तो उनसे नहीं इसके बाड़ा आया क्या बनाने की उनसे हमरो ओपोनेंट साथी के बाड़ा आया क्या हमरो गॉफ हैंडने साथी के बाड़ा आया कैसे ना वो विदेशी थी उतई बार उसको फोन को क्वालिटी राम्रो थे ना क्या हमरो पूरा राम्रो हुन्छ त विदेशीहरुको त त्यही हो के सस्तो मस्तो बोकेर चल्दिन्छ त्यही भएर क्या गाइज हाम्रो त अब एकदम क्वालिटीको नि त कहाँ राम्रो हुन्छ त ल त गाइज धेरै ढिलो नगर भिडियो स्टार्ट हान्दिउँ न त म फर्स्टमा गएँ फर्स्ट के हुन्छ ल फर्स्टमै आज हेलो कहाँबाट हो तपाईँहरू घरबाट कहाँको कति कति राम्रीहरू तिनैजना त व्हाट्सअप म्यान हेलो दाजु पढ्दै पो हुन्छ कि अब दाजु पढ्दै पो हुन्छ कि क्या हो दाजु होइन स्टडी यस्तो पढ्दै पो हुनुहुन्छ कि क्या हो भनेको नि ब्रो तिमी यस्तो छौ त ब्रो ए कपाल यस्तो छौ त ब्रो ए ब्रो झापाबाट यार तिमी अब पख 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 तिमीले तर एउटा कुरा बिर्स्यौ नि ब्रो थाहा छ झापालीहरू लास्ट गफाडी हुन्छ भन्ने तिमीले भन्नै बिर्स्यौ क्या ब्रो सबैले भन्दैछ आज मलाई ए ब्रो थाहा पाइहाल्छ नि हो झापाली भनेको जहिले पनि क्या ब्रो होइन कस्तो हुन्छ नि जे कुरामा नि अगाडि नै हुन्छ जस्तै होइन त्यो हुन्छ नि हलो देखेको छौ ब्रो म तपाईँ बुटवालमा बस्नेहरू दिएको छैन जस्तो लाग्यो कि म तपाईँ बुटवालमा बस्नेहरू दिएको छैन जस्तो लाग्यो कि हलो हलो चाहिँ हुन्छ नि ब्रो हाल्छ नि त्यो माटोमा त्यो बुटवालमा बस्नेले माटोमा हाल्छ होइन अनि काठमाडौँमा बस्नेले पनि माटोमा हाल्छ पोखरामा बस्नेले माटोदेखि अलिक मुनि हाल्छ झापालीले चाहिँ बलुवा निस्किने गरी हालेर गफ हाल्छ क्या ब्रो त्यस्तो हुन्छ क्या तर नि तिम्रो होइन तिम्रो अनुहार मेरो एउटा साथीसँग मिल्छ क्या नाम चाहिँ उसको दिपचन्द्र राई भनेको छ जसलाई तिम्रो यो छ नि यो यो क्या यो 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 खै मिल्दैन त मेरो यो मैले कपाल भनिनँ क्या किनकि मलाई भन्ने अल्छी लाग्यो क्या अनि त्यो चाहिँ क्या अलिकति मिल्दो रहेछ क्या र होइन त्यो साथीको म एउटा तिमीलाई स्टोरी सुनाइदिउँ तर तिमी हाँस्नुपर्छ हाँस्न उठ्यो नि कस्तो भयो भने क्या हिजो चाहिँ अब फर्स्ट ट्रिपको बेल लाग्यो क्या होइन हुन्छ बढाउन बढाउ सुन न फर्स्ट ट्रिपको बेल लाग्यो अनि त्यो साथी गयो क्या ब्याक बेन्चर क्या म चाहिँ म त्यो साथी अनि अर्को एउटा साथी ब्याक बेन्चर क्या म चाहिँ जहिले क्या ब्याक बेन्चर अनि कुल कुल ब्याक बेन्चर सरी ब्याक बेन्चर भनिहालेछु कुल ब्याक बेन्चर अनि बसिरहेको थियौँ फर्स्ट ट्रिपको घन्टी लाग्यो त्यो साथी गयो क्या लास्ट पिरियड थियो फर्स्ट ट्रिपको घन्टी लाग्यो हामी दुईजना थियौँ क्या एकजना अगाडिबाट थपियो क्या यो यस्तो तिम्रो यो यस्तो क्या आफै बुझ न कपाल कपाल छुने बित्तिकै आफै बुझ ल अनि त्यो त्यस्तो साथी चाहिँ क्या गयो अनि के भयो भने हामी तिनजना बसिरहेको थियौँ सरले होमवर्क चेक गर्ने भनेर भन्यो क्या टक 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 सबैलाई होमवर्क अगाडि राख भनेर भन्यो क्या हामी त ब्याक बेन्चर कुरा बुझ्यौ नि के बुझ्यौ भन त होइन होइन होमवर्क चेक गर्न थाल्यो हामी ब्याक बेन्चर कुरा के बुझ्यौ ब्याक बेन्चर
ब्रो त फर्स्ट बेन्चमा बसेर सरे बुझिन त्यो बुझिन भन्ने पर्छ कि क्या हो म त ल ब्रो त्यो त्यो आउटस्ट्यान्डिङ कुराहरू छोडिदिउँ क्या हामी त्यो आउटस्ट्यान्डिङको पनि म तिमीलाई गफ हान्छु होइन एकछिनमा त्यो पनि सुन अनि के भयो भने सबैजना त्यो यस्तो बुझ यस्तो साथी पनि गयो अनि हामी तिन फेरि दुईजना थियौँ क्या अनि अगाडिबाट एउटा आयो क्या फर्स्ट बेन्चबाट अनि बसिरहेको थियौँ सरले होमवर्क चेक गर्नु थाल्यो क्या अनि हामीले चाहिँ अनि के हुन्छ भने गरेको छैनौँ क्या होइन अनि टक्कै उठायो क्या हामीलाई चाहिँ तेरो नाम भन् भनेर भन क्या म त अब मेरो म त होइन ब्रो यस्तै हो क्या गफ हानी बस्छु क्लासमा पनि सबैलाई सरहरूलाई राखेर इभन म सरहरूलाई राखेर नि गफ जोत्दै हुन्छु क्या त्यो हलो खाँदेर हलो खाँदेर ब्रो गिटारै बिग्रेको छ यसो बोकेर मात्र बसेको क्या बोकेपछि मान्छेहरू भाग्दैन नि त नत्र भा ब्रो पत्याउँदैन भने सुन सुन्यो होइन अब यति गरेपछि क्या ब्रो मान्छेहरू स्किप हान्दैन है गफ हान्नु मजा आउँछ क्या लास्ट डे त्यस्तै नि अनि ब्रो त हेर्दै नि गुन्डा आँसु छ हो त नि म त फेरि डर लाग्यो नि दाजु फेरि गुन्डा त फेरि कस्तो डर लाग्छ नि मलाई त होइन क्या अब हामी होइन पुरै भित्र गएर होइन कुरा मात्र गरियो क्या पुरै केस सेस सल्भ गरेर हामी पुरै निस्किसक्यौँ फोन गर्छौँ केटोले भन्छ स्विच अफ गरिदियो फोनै स्विच अफ अरे भोलि भोलि भोलिपल्ट अनि पुरै सोधेको क्या कहाँ थिस् यस्तो कुरा गर्थिस् त भनेको साथी म त्यहाँ पछाडिबाट हान्ने मै थिएँ भनेर भन्छ क्या अब कुरा हामीले चाहिँ मिलाएर आइसकेको बोलेर होइन ऊ चाहिँ पुरै पछाडिबाट हान्ने उही थियो अरे क्या मलाई होइन यो लफडा झगडाहरूतिर कस्तो डर लाग्छ भने नि तर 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 क्या सुन न एकचोटि क्या म तिमीलाई एउटा कथा सुनाउँछु ल सुन्ने हो नि होइन मेरो कथा मेरो क्या एउटा साथी थियो क्या त्यो चाहिँ अब कस्तो भन्नु भने जेमा पनि क्या साथी यार झगडा हुन लागेको छ भन्नु भने बोलाउन मात्र म आइहाल्छु नि के छ र भन्ने क्या होइन अनि त्यस्तै भन्ने क्या जहिले साथी यार अब यहाँ झगडा हुन लाग्छ ए भन न मात्र म आइहाल्छु नि किन टेन्सन लिन्छौ जसरी पनि सल्भ गरिदिइहाल्छु नि म जसरी पनि त्यसलाई हान्नुपर्छ भनेर भन्ने क्या अनि ब्रो एक दिन के भयो थाहा छ झगडा पऱ्यो क्या ठुलो झगडा पऱ्यो क्या धमसान अनि त्यसलाई लगेर गयौँ क्या होइन अब खतरा जस्तो लाग्यो हामीलाई त पुरै खतरा हो साथी म त मलाई मात्र बोलाउन भनेर भन्थ्यो क्या लगेर गयौँ बाटोमा जाँदा सँगै थियो क्या होइन अनि जाँदा पनि सँगै थियो स्कुलमा थियो क्या खास झगडा चाहिँ अनि भित्र छिर्ने बेलामा गेटमा पनि सँगै थियो छिरिसक्दा हरायो हलोले भन्दा खतरा हलोले भन्दा खतरा गफ जोत्थ्यो क्या उसले चाहिँ पुरै क्या साथी म छु नि भन्दा नि पुगिन्जेलसम्म सँगै पुगेपछि चाहिँ हराइदिने क्या त्यस्तो त्यस्तोहरू छ म त कसमेर साथी भोलि त त्यसको क्लासमा त नि कस्तो मिठो उडाइदिएको नि मलाई त त्यसको त खतरा उडाइदिएको खिल्ली त अनि अनि त्यही दिनदेखि त त्यसले त होइन साथ हो ग्याङस्टार ग्याङस्टर ग्याङ ग्याङस्टा अँ ग्याङस्टा अनि भोलिपल्टदेखि त होइन भोलिपल्टदेखि त साथी यार यसले मलाई यस्तो भन नि गरेर पछाडि हट्दै थियो ल ल ब्रो ब्रो एउटा गाना ब्रो एउटा एउटा Damn,
कसम क्या यस्तै मान्छे खोजेको थिएँ क्या मैले मेरो ब्रो तिमीलाई होइन म एउटा उयो दिन्छु कि भन्नाले मैले यस्तै उयोहरू खोलिरहेको छु क्या के भन्नु अब तिमीलाई यो टुर्नामेन्टहरू गराउँछु कि म यस्तोको तिमीलाई म स्पोन्सर भन्नाले चाहिँ फेरि त्यो के भन्नु तिमीलाई म इन्ट्री कार्ड फ्रीमा दिन्छु ब्रो किनकि मैले तिमी तिम्रो गानामा एकदम क्या भन्नाले त्यो सुरिलो आवाज भेटेको छु जुन चाहिँ मैले निकै दिँदै खोजिरहेको थिएँ क्या ओमेटी सकटको मान्छेहरूसँग होइन इन्ट्री कस्तो भने फर्स्ट प्राइज 20,000 छ सेकेन्ड प्राइज होइन 15,000 थर्ड प्राइज 7,000 छ क्या भन्नाले सिङ्गिङ कम्पिटिसन टाइपको क्या झापामा ब्रो ए ब्रो केही छैन तिमीलाई भाडा तिम्रो भाडा पनि म उयो गरिदिउँला न म्यानेज गरिदिउँला तिमी किन टेन्सन लिन्छ आउन भ्याउँछौ आउन भ्याउँछु कि भ्याउँदैन त्यति मात्र भन न मलाई के छ एक्जाम ब्रो बङ घान्देऊ तिमीलाई म फेमस पार्ने तिम्रो मलाई स्वर मन पर्यो क्या ब्रो तिम्रो गिटारको ताल मन पर्यो क्या मलाई तिमीले त्यो ताल पछि बजाएको त्यो जुन चाहिँ छ नि बेताल हो त्यसमा म साकाल भयो क्या ब्रो एकदम तिम्रो होइन तिम्रो यो स्वरको मान्छेलाई अनिकाल लागेको छ क्या डरै लागेर म त कसम डर लाग्यो हेलो दाजु म लु मैले यस्तै मान्छे खोजेको थिएँ क्या दाइ म त दाइ झापा लियो सिधै सिधा कुरा प्रश्न दिन्छु जसले आयो त्यही भन्छ क्या दाइ मलाई गफै हान्न आउँदैन अब के कुरा गर्नु सिधा कुरा प्रश्न विचार गफ हान्न आउँदैन दाइ मलाई होइन क्या दाइ तर तपाईँको अनुहार देखेर चाहिँ क्या मैले अस्ति भर्खर एकजना मान्छे भेटेको थिएँ क्या सुन्नु न त्यसलाई चाहिँ मैले केटी पट्याउने टिप्स एन्ड ट्रिक दिएको थिएँ फलो नै गरेन क्या अब तपाईँलाई मात्रै टिप्स एन्ड ट्रिक दिन्छु फलो गर्नुहुन्छ लाइन लाग्छ दाइ साँच्चै अझै थपिदिउँ न त एक दुईजना लाइनमा हेलो दाजु ए म दाजु युट्युबर हो कि के हो बिग फ्यान दाजु अब दाइ चिनेकोलाई बिग फ्यान भन्नु त गइहाल्छ नि नचिनेकोलाई त भन्नु पर्यो नि चिनेको त को छ नि दा जस्तै मेरो छिमेकीको छोरी चिनेको छ मैले घर अगाडिको आन्टीको छोरी पनि चिनेको छ त्यस्तो पट्याउने काम त गर्नै अल्छी लाग्छ यार मलाई अनुहारले पनि साथ दिँदैन के गर्नु अनुहारले साथै दिँदैन नि मलाई साँच्चै भनेको ब्रो ल त ब्रो त्यो छिमेकीको छोरीलाई मेसेज हानिहाल्छु ल थाहा पाएछ ब्रो हेलो अङ्कल ए दादा हेलो दाइ नै हम त हाफ प्यान्ट लगाएको बेठी हामी शरम नै लाग्ता हजुर अब मैले कताबाट ठाउँको नाम भने अम्बो भनिहाल्नु छ झापाली
सबैले यस्तै भनेको भन्छ यार. हेलो खत्तम, बाय बाय, टाटा, गुड बाय, गया.